तपाईलाई अघि फोन गरेर कसले थर्काएको त्यो ठ्याक्कै भन्नु त तपाईले। अब छाती आदि इत्यादिमा हात राख्ने भन्ने कुरोको सिद्धान्तमा म विश्वास गर्दिनँ। डराउनु भयो हो ए बाबा ककलले फोन गर्छन् के गर्छन् यो मेरो प्राइभेसी हो त्यो खिचेर नहाल्नु होला कृपया। हामीले होइन तपाईहरुलाई त्यो अधिकार छैन त्यो मेरो प्राइभेसी हो खिचेर नहाल्नु होला प्लिज म भन्दैछु तपाईलाई यो क्वेशन सोध्न पनि नहुने तपाईले सोध्नुभयो सरी। अब किन म यहाँ इन्टरभ्यूमा छु फोन राख्नु वायात कुरा नगर्नु त तपाईँ होइन। अब तपाईँले यसरी वायात तरिकाले मलाई तर्साउने धम्काउने यो एउटा कुरा याद राख्नु होला। तपाईँले डम्फु बजाउँदैमा म पछाडि हट्ने मान्छे होइन। नाङ्लो ठटाएर हात्ती तर्साउने कोसिस नगर्नु। फोन राख्नुहोस् भने म इन्टरभ्यूमा छु तपाईँले जहिले मलाई कल गर्ने यस्तै टाइममा ल फोन राख्नु। अब विभिन्न खालका छिचिमिरा हुन्छन् विभिन्न कुसुले हुन्छन् देश विदेशबाट अनर्गल किसिमले अथवा वायात किसिमले तर्साउन धम्काउन खोज्छन् तर झिङ्गाको सरापले डिङ्गाला कहाँ के हुन्छ र यो मेरो प्राइभेसी हो तपाईँलाई भन्नु जरुरी छैन। पुण्य गौतम सर भनेको देशले मानेको तपाईँले खिच्नुभयो कि क्या हो यो दृश्य नखिच्नु है फेरि क्यामेरा अफ भयो भन्ने हिसाबले सोचेको काम कारवाही गरिरहनु भएको छ। तपाईँको नेपाली नागरिकताको स्ट्याटस के हो भनेर तपाईँ अहिले स्टिल तपाईँ अमेरिकी नागरिक हो भने हुनाले उहाँले मैले पासपोर्ट अमेरिकी नागरिकता त्यागेँ भन्नुभएको छ। त्यागेको त घोषणा गर्नुभयो तर उहाँले प्रक्रियामा गएर त्यागेको निशा प्रमाण दिनुभएको छैन। तपाईँलाई अघि फोन गरेर कसले थर्काएको त्यो ठ्याक्कै भन्नु त तपाईँले। अब छाती आदि इत्यादिमा हात राख्ने भन्ने कुरोको सिद्धान्तमा म विश्वास गर्दिनँ। डराउनु भयो हो ए बाबा ककलले फोन गर्छन् के गर्छन् यो मेरो प्राइभेसी हो त्यो खिचेर नहाल्नु होला कृपया। हामीले होइन तपाईहरुलाई त्यो अधिकार छैन त्यो मेरो प्राइभेसी हो खिचेर नहाल्नु होला प्लिज म भन्दैछु तपाईलाई यो क्वेशन सोध्न पनि नहुने तपाईले सोध्नुभयो सरी। अब सुन्नु एउटा कुरा बस्नु एकछिन बस्नु तपाईँ नभाग्नु न कहाँ किन भाग्ने तपाईँ सक्षम छैन जुरा छैन तपाईँ दारा नङ्ग्रा भएको राक्षस हो र तपाईँ भाग्न खोजिराख्नु भएको किन भाग्ने गल्ती छ जस्तो लाग्छ। ए बाबा राम छ के काम बिगार्नु राम कहिलेकाहीँ तर्किन खोज्छ क्या तपाईलाई किन थर्काइयो तपाईलाई पनि त धम्कीपूर्ण फोन आउला नि तपाईलाई मैले सोधेको छु। तपाईलाई ठिक छ तपाईलाई म के भन्न सुझाव दिन आदरणीय दर्शक नमस्कार। हाम्रो फ्रेममा चर्चित अनुहार हुनुहुन्छ युवा नेता पुण्य गौतम सर। पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते तथा स्वागत छ सर यहाँलाई। धन्यवाद नमस्ते। के छ सर सन्चै हुनुहुन्छ अहिले? एकदम ठिक छु। आज रातो चस्मा लगाएर रातो ज्याकेट लगाएर चट्टै चिटिक्क भएर आउनु भएको छ। तपाईँ आज धेरै ह्यान्डसम देखिनु भएको छ। के छ रात सर? रेड अनलाइन लगायतको मिडियामा इन्टरभ्यू दिनु छ अब रातै चस्मा भयो भने गजब होला भनेर नि। ए ल अब हाम्रो विषयवस्तुतिर जाउँ पुण्य सर। जस्तो अहिले पछिल्लो समयमा रवि लामिछाने सरको केस निकै भनौँ न चारैतिर छताछुल्लो छ अहिले सामाजिक सञ्जालमा। अहिले पछिल्लो समयको जुन 2-3 दिन अगाडि जतिजनाले कतिले गाली गर्नुभएको छ कतिले ताली दिनु भएको छ त्यो आफ्नो ठाउँमा छ होइन। तपाईँको चाहिँ विश्लेषणले के भन्छ अहिले रवि लामिछानेको नागरिकताको विषयमा चाहिँ खास? होइन मेरो सिधा कुरा छ कि त रवि लामिछानेजी भगवान् हो देवादिदेव महादेव हो श्री गणेश हो भन्नु पर्यो। एउटा फोन आयो है मैले उठाएँ। हेलो हेलो किन म यहाँ इन्टरभ्यूमा छु फोन राख्नु वायात कुरा नगर्नु त तपाईँ होइन। अब तपाईँले यसरी वायात तरिकाले मलाई तर्साउने धम्काउने यो एउटा कुरा याद राख्नु होला। तपाईँले डम्फु बजाउँदैमा म पछाडि हट्ने मान्छे होइन। नाङ्लो ठटाएर हात्ती तर्साउने कोसिस नगर्नु। तपाईँ रविजीको आमापट्टिको कि मामापट्टिको फोन राख्नुहोस् भने म इन्टरभ्यूमा छु तपाईँले जहिले मलाई कल गर्ने यस्तै टाइममा ल फोन राख्नु। के भयो रवि के भयो सर कसले फोन गरेर कसले थर्कायो कि के होइन अब विभिन्न खालका छिचिमिरा हुन्छन् विभिन्न कुसुले हुन्छन् देश विदेशबाट अनर्गल किसिमले अथवा वायात किसिमले तर्साउन धम्काउन खोज्छन् तर झिङ्गाको सरापले डिङ्गाला कहाँ के हुन्छ र के भन्यो खास? होइन यो मेरो प्राइभेसी हो तपाईँलाई भन्नु जरुरी छैन। पुण्य गौतम सर भनेको देशले मानेको तपाईँले खिच्नुभयो कि क्या हो यो दृश्य नखिच्नु है फेरि होइन। तपाईँलाई थर्काएको कसैले उ गरेको हामी होइन मैले त यो क्यामेरा अफ भयो भन्ने हिसाबले सोचेको होइन। पुण्य सरलाई कसैले थर्काउँछ भने हामी कहाँ मान्छौँ त हामी खिच्छौँ हामी हाल्छौँ सार्वजनिक गर्छौँ। त्यो छोड्नुहोस् म्याटरमा आउनुहोस्। ल पछिल्लो समयमा तपाईँको विश्लेषणले के भन्छ खास? होइन मेरो विश्लेषण स्पष्ट छ। मैले तपाईँलाई भनिहालेँ देवादिदेव महादेव भगवान् वा संविधानमाथि एबभ दि कन्स्टिट्युसन एबभ दि ल
हजुर। कानुन भन्दा माथि रविजी हो, उहाँलाई कानुनले चिन्दैन छुँदैन। हिजोको राज खानदान जस्तै हुन् जसलाई संविधान कानुन ऐन केही पनि लाग्दैन भन्नुहुन्छ भने बेग्लै कुरा हो। फेरि पनि मिस्कल आइरहेछ, म यसलाई अफै गरिदिएँ। होइन भने नेपालको प्रचलित ऐन नियम कानुनलाई विधिलाई संविधानलाई उनले पनि परिपालन गर्नुपर्छ। जस्तो भारतमा आसाराम बापू कति लोकप्रिय थिए तपाईँलाई थाहा छ। उनलाई गिरफ्तार गर्दाखेरि भिडले किच्चिएर दर्जनौं मान्छे मरे र उनको ठाउँमा कतिले आत्महत्या गरे, तर पनि कानुन त कार्यान्वयन भयो। उनी तिहाड जेलमा छन्। अनि जे ललिता भन्ने एकजना नायिका जो पछि गएर तमिलनाडुको मुख्यमन्त्री हुनुभयो, उहाँलाई एरेस्ट गर्दा पनि धेरै मान्छे रोएका थिए, आत्महत्या गरेका थिए। मैले भन्न खोजेको के भने भिडले फैसला गर्ने हो कि रुल अफ लमा जाने हो। त्यो अन्तर्गत रविजीले अहिले के आधारमा अनुसन्धान हुँदैछ भने अहिले अमेरिकन एम्बेसीबाट नेपाल प्रहरीले कागजात लिइसक्यो, जबकि अख्तियारमा परेको उजुरीका आधारमा गृह र परराष्ट्रलाई पत्रचार गरेर अनुसन्धान पनि सुरु भइसक्यो। र निर्वाचन आयोगमा एकजना कसैले उजुरी दियो, उजुरी दिएको आधारमा निर्वाचन आयोगको त्यो के छ उजुरी भने यो पार्टीका अध्यक्ष रहेका सभापति रहेका रवि लामिछाने नेपालको नागरिकता नभएको हुनाले अहिले खारेज भइसकेको नागरिकताको आधारमा उनले निर्वाचन लडेको हुनाले निजलाई त्यो पार्टीको साधारण सदस्य नरहने गरी र सभापतिबाट पनि हटाउने गरी काम कारबाही अगाडि बढाउनु होला भनेर उहाँले निवेदन दिनुभएको छ। खारिज भएको नागरिकताले पार्टी दर्ता हुन्छ सर? नहुनु पर्ने यही त विचित्र छ। यो भने कस्तो हो भने राज्यलाई ढाँटेर झुक्क्याएर जाली सर्टिफिकेट पेश गरेर कसैले जाहिर खान्छ भने कतिपयले अहिले तर्क गरिरहेछन्। जस्तो तपाईँले भने जस्तै होइन, अब त्यो नागरिकता खारेज भइसक्यो, नागरिकताको आधारमा कसरी उनको निर्वाचन कार्ड बन्यो, कसरी उनले चुनाव लडे, कसरी उनी काम कारबाही गरिरहेछन् भनेर भन्छन्। तर राज्यको कानुनले के भन्छ भने राज्यलाई ढाँटेर झुक्क्याएर छलेर कृत्य कागजको आधारमा यदि तपाईँले कुनै कारोबार गर्नुहुन्छ, कुनै राजनीतिक काम गर्नुहुन्छ, कुनै राजकीय पद लिनुहुन्छ भने त्यो राज्यको होइन तपाईँको बदमासी हो। किनभने राज्यलाई गुमराहमा पार्न पाउनुहुन्न। जसरी जाली सर्टिफिकेटको आधारमा कसैले बढुवा खान्छ, जाहिर खान्छ भने त्यसलाई राज्यले कारबाही गर्छ। त्यो बेलामा जब उसले थाहा पाउँछ कि अख्तियारमा मुद्दा पर्दा अथवा उजुरी पर्दा अथवा राज्यले अनुसन्धान गरेपछि यो कृत्य सर्टिफिकेट रहेछ, जाली रहेछ भन्ने हिसाबले अनि कारबाही गर्छ भन्ने बित्तिकै रवि लामिछानेजीले उहिले त्याग गरेको नागरिकताको आधारमा पासपोर्ट बनाउनु भयो। याद गर्नु होला, जुन उहाँ अमेरिकाले त के भन्छ भने अमेरिकन कानुन अनुसार त स्टिल हि इज द अमेरिकन सिटिजन, किनभने अमेरिकामा दोहोरो नागरिकता प्रणाली छ। भनेपछि तपाईँले भने अनुसार त यो हिसाबले त नेपालमा बस्न पनि रवि लामिछानेलाई त भिसा चाहिने भयो नि त? होइन, सुरुमा त उहाँ पासपोर्ट भिजा लगाएर आउनुभयो नि। योभन्दा दुर्भाग्य कुरा केही हुन्छ? आफ्नै मातृभूमि टेक्नको लागि समेत उहाँ पासपोर्ट भिजा सहित आउनु परेको अवस्था थियो। किनभने उहाँ अमेरिका गएर आफ्नो भाग्य आजमाउन खोज्नुभयो। उहाँले वर्क पर्मिट लिन सक्नुहुन्थ्यो, उहाँले ग्रिन कार्ड लिन सक्नुहुन्थ्यो, तर यो नेपालको नागरिकता चुत्थो, यसलाई छिछि दूर दूर गरेर उहाँले आमा तुल्य नागरिकता च्यातचुत गरेर अमेरिकी नागरिकता लिनुभयो। र अमेरिकी कानुन अनुसार अहिले पनि दुईवटा देशको नागरिकता एकसाथ लिन पाउने हुनाले उहाँ अमेरिकन नागरिकको रूपमा इन्ट्याक्ट रहेको बुझिन्छ। अब उहाँले भन्नुभएको छ मैले अमेरिकी नागरिकता त्यागेँ, त्यसको सूचना त्यसको प्रमाण निस्साथ उहाँले राज्यलाई बुझाएर त्यो प्रक्रिया अन्तर्गत नागरिकता लिनुभएको छैन। सिडिओ कार्यालयमा जाने, कानदेखि नि दुईवटा पासपोर्ट साइजको फोटो लाने, त्यो टाँसेर अनि नागरिकता नम्बर पनि नयाँ हुन्छ। अझ कति देशमा त अङ्गीकृत दिने कि वंशजको दिने भन्ने पनि डिस्कस हुन्छ। किनभने उहाँ अमेरिकाबाट फर्किएको रबिन्सन होइन नि त, उहाँ त रवि हो। रवि हो भने त्यो अमेरिकी अङ्गीकृत नागरिकको हैसियतमा नेपाल आउनुभयो र प्रश्न उठेपछि मात्रै उहाँले पासपोर्ट सरेन्डर गरे हो। याद गर्नु होला, यदि किशोर श्रेष्ठ लगायतका मानिसहरूले तपाईँ अहिले अवैध रूपमा नेपाल बसिरहनु भएको छ, काम कारबाही गरिरहनु भएको छ, तपाईँको नेपाली नागरिकताको स्ट्याटस के हो भनेर तपाईँ अहिले स्टिल तपाईँ अमेरिकी नागरिक हो भने हुनाले उहाँले मैले पासपोर्ट अमेरिकी नागरिकता त्यागेँ भन्नुभएको छ। त्यागेको त घोषणा गर्नुभयो, तर उहाँले प्रक्रियामा गएर त्यागेको निस्सा प्रमाण दिनुभएको छैन। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, जसरी द लिडर भन्ने कार्यक्रमबाट उठाएको करोडौँ रुपियाँ, 4-5 करोड रुपियाँ प्रश्न उठेपछि मात्रै उहाँहरूले फिर्ता गर्ने घोषणा गर्नुभयो। प्रश्न नउठेको बेलामा फिर्ता गर्ने कुरै थिएन, किनभने त्यो थाहा पाएनन् भनेपछि दम्पच पारिदिउँ, काले काले मिलेर भाले खाउँ भनेर ग्यालेक्सी फोकेले द लिडरको नाउँमा रविजीको नाउँमा उठाएको 4 करोड रुपियाँ, जबकि त्यसको जजहरू नि शङ्कास्पद छन्, पश्चिमा लाइनका छन्, अमेरिकन। तथ्यहरू त आएको छैन नि? तथ्य कस्तो के हो? जुन पैसाको तथ्यहरू ल त्यो त आयो त, होइन आयो।
त्यहाँ द लिडर भन्ने कार्यक्रममा फर्म फिलअप गर्दा 1000 हो कि 1500 चार्ज तिर्नु पर्दो रहेछ। हजारौँ मान्छेले तिरे र ती हजारौँ मध्येका 10-20 जनाले आवाज उठाए हाम्रो पैसा फिर्ता दिएन, फिर्ता पाऊँ भन्ने बित्तिकै जबकि काँचको पर्दाबाट टेलिभिजनको पर्दाबाट लिडर जन्मिन सक्दैन, द डक्टर हुन सक्दैन, द इन्जिनियर हुन सक्दैन भनेर हामीले क्याटेगोरिकली स्पष्ट रूपमा पहिले पनि भनेका थियौँ र रविजीले प्रश्न उठेपछि मात्रै नाकको चालले त्यो पैसा फिर्ता गर्ने घोषणा गर्नुभयो। अहिलेसम्म फिर्ता गर्नु भएको छ कि छैन मलाई थाहा छैन। सबभन्दा महत्त्वपूर्ण कुरा के भने हामीलाई मैले तपाईँलाई भनिहालेँ, जर्ज सोरेस जसले युगोस्लाभिया विभाजनको बेलामा डेमोक्रेटिक डिफेन्सको नाउँमा आइएनजिओ मार्फत लगानी गरेका थिए। अहिले ओपन सोसाइटीको नाममा जर्ज सोरेस जस्ता शङ्कास्पद आइएनजिओका धन्दा सेटहरूले अमेरिकी फ्रिडम पार्टी र नेपालको फ्रिडम स्वतन्त्र पार्टीमाथि लगानी गरेको तथ्यहरू आइरहेका छन्। म तपाईँलाई भन्न चाहन्छु र करोडौँ करोड डलर इन्भेस्ट गरेको नेपालमा के इन्ट्रेस्ट त। फेरि अर्को कुरो के छ भने ठ्याक्कै घन्टी पनि त्यस्तै छ। त्यहाँ चाहिँ गिर्जाघरमा इसाईहरूको चर्चमा बज्ने घन्टी हो। अब यहाँ मन्दिरमा पनि बज्दैन, सडकमा बज्छ। र यहाँ पनि क्रिस्चियन सोसाइटीले हिजो रुसको लागि राजदूत रहिसकेका मूर्धन्य कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठज्यूले स्पष्ट रूपमा के भन्नुभएको छ भने नेपालको क्रिस्चियन सोसाइटीले निर्णय नै गरेर रविजीलाई भोट हालेको हो भनेर उहाँले भन्नुभएको छ। राजदूत लेभलबाट यो कुरा आइसकेको छ। त्यस कारणले गर्दाखेरि यो लडतरको कुरो छैन। र के देखिन्छ सरसर्ती हेर्दा भन्दा नेपालमा नयाँ भ्लादिमिर जेलेन्स्की जन्माउने र नेपाललाई युद्धमा लाने, नेपाललाई तबाह गर्ने, बर्बाद बनाउने मिसन अन्तर्गत यो काम त भइरहेको छैन भनेर शङ्का गर्ने आधार छ। अब उहाँले श्रमदान नामक नेपाली कथानक चलचित्रको फटाफट सुटिङ गर्नुभएको छ हर्क साम्पाङको सिको गरेर। अब क्यामेरा खुल्छ, तपाईँ त अब सिनेमा लाइनमा पनि काम गरे मान्छे, एक्सन रेडी 1 2 3 भन्ना साथ साबेल चल्छ सबै एक्सनै भनेर लगभग त्यस्तै त हो। नत्र भने उहाँले ट्रेडमिलमा गएर पसिना बगाउनु होला यस्तो गर्नुभयो त एक्सन भन्छन् भनेर। ए बाबा, एउटा सहरी बाबुले 20,000 को बुट लगाएर चट्ट परेर उही 60 को दशकमा, बरु त्यो त सुटिङ थियो राजेश हमालले, वा 90 को दशकमा उता सलमान खान, शाहरुख वा ब्राड पिटरले हलिउडमा गरे जस्तै, मजदुर बने जस्तै, किसान बने जस्तै। अब मैले त भनेकै छु, अहिले त उहाँ त्यहाँ त्यो सुटिङ गर्दै हुनुहुन्छ। कुनै दिन उहाँ ह माले ह तारे ह हरियो डाँडा माथि हलो जोत्ने साथी रे माले ह तारे भन्दै हलो जोत्न बेर छैन उहाँले। तपाईलाई म एक्चुअली के भन्न चाहन्छु भने डिपिआरके कोरिया, डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाका सर्वोच्च नेता किम पनि पसिना बगाएर श्रमदान गर्छन्, सर्वोच्च नेता कोरियाको। तर त्यो फुटेज सोसियल मिडियामा भाइरल गराउँदैनन् उनीहरूले, केही डकुमेन्ट्रीहरूमा मेन्सन गर्छन्। तर यहाँनिर रविजीले पहिला पनि त लेबर क्याम्पमा श्रम शिविरमा गएर श्रम गर्न सक्नुहुन्थ्यो। उहाँको हातमा ठेला छैन, सुकुमार राजकुमार जस्तो हुनुहुन्छ। फेरि उहाँले 5 स्टार होटलमा लन्च डिनर गरेको, आरामदायी लग्जरियस जीवन बाँचेको, 1.5-2 करोडको गाडी चढेको, अनि त्यसपछि सनबाथ लिएको, स्विमिङ पुलमा पौडिएको भिडियो पनि ल्याए हुन्थ्यो नि त। जनताको आँखामा छारो हालेर भोलि सम्भावित भिडन्तको लागि आधार तयार गरिँदैछ। किनभने कानुन त उहाँ दागी दोषी देखिनु हो भने भोलि बवाल रूपमा हिंसा भड्काउनको लागि यो सब तानाबाना गरिएको हो भन्ने नाटक गरिएको, राजनीतिक कलाकारितामा उहाँ महारत हासिल गर्नुभएको छ। फेरि संयोग के भने उहाँ पनि कमेडियन हो कुनै समयको, टक्क टुक्कबाट उदाएको। जसरी 2015 मा भ्लादिमिर जेलेन्स्की भन्ने मान्छे द सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदाए, त्यसै गरी रवि लामिछाने पनि कुनै समय टक्क टुक्कबाट उदाएका हुन्। त्यसकारण रवि लामिछानेको उत्पात महत्त्वाकांक्षाको शिकार हामी हुनु हुँदैन भन्ने मेरो स्पष्ट मान्यता हो। होइन, रविजीले नेपालमै बसेर नेपालमै मेहनत गरेर अथवा ओरिजिनली अथवा कानुन त उहाँले व्यवहार गरेको भए हामी उहाँलाई सेल्युट गर्थ्यौँ। तर उहाँले जुन अफवाह फैलाउनु भयो, अब उहाँले फर्र पण्डित नारायण प्रसाद पोखरेलले प्रवचन दिए जस्तो भन्नुहुन्छ नि, प्रचण्डको सम्पत्ति बढ्यो, शेरबहादुरको बढ्यो, फलाना तिलाना ढिस्कानाको बढ्यो, कसैको पनि छानबिन भएन भन्नुहुन्छ। म भन्छु रविजी तपाईँले ठिकै भन्नुभयो, तर तपाईँ पनि हिजो रामकृष्ण ढकालको 5,000 वाला जागिर खाएको मान्छे हो तपाईँले क्यासेट कम्पनीमा। अनि तपाईँ पनि आज करोडौँ, कतिले त अरब भन्न थाले, करोडौँपति हुनुभएको छ
छ 20-50 करोडको मालिक हुनुभएको छ त्यसको स्रोत पनि त पुष्टि गर्नु पर्ला। भनेपछि तपाईँको कुरामा तपाईँको कुरामा यसो हामीले बुझ्दाखेरि त रवि लामिछाने त जेल जाने पो कता कता देखिने होइन। एउटा कुरा मलाई जे जाँदा पनि जान्न मेरो आफ्नो मिसन छ तर कानुनको कार्यान्वयन त हुनु पर्यो नि। हर व्यक्तिको लागि कानुन त इक्वल होला नि। अल आर इक्वल बट सम आर मोर इक्वल भनेर जिन ज्याक रोसोले भने जस्तै उहाँको लागि विशिष्ट परिस्थिति सृजना गरिएको भने बेग्लै कुरा हो, होइन भने उहाँले पनि कानुनको परिपालन गर्नुपर्छ। रुल अफ लको ठुलो दुहाई दिनुहुन्छ नि उहाँले, तर आफ्नो नागरिकताको विषयमा उहाँले स्पष्ट रूपमा अब अहिले अप्रत्यक्ष रूपमा उहाँले प्रक्रियाबाट नछिरिकन पुरानै खारेज भइसकेको नागरिकता बोकेको कुरा त अप्रत्यक्ष स्वीकार्नुभयो, उकेराले स्टोरी नै गर्यो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने उहाँले कन्फेसन्स गर्नु पर्यो। अब कन्फेसन्स गरेर उहाँलाई राज्यले एक्सक्युज गर्छ भने राज्यको त्यो उदार दिल हो। तर एउटा कुरा चाहिँ के छ भने अनागरिक अथवा कानुन त है व्यवहारिक हिसाबले मैले अनागरिक भनेको होइन। उहाँ नेपालमा जन्मिनु हो, मेरो माओलीपट्टिको नातेदार पनि हो। उहाँलाई कसले नेपाली भाषी भन्दैन, कसले नेपालमा जन्मिया भन्दैन, कसले नेपाली भन्दैन र व्यवहारिक रूपमा भाषागत रूपमा सांस्कृतिक रूपमा हरेक हिसाबले। तर कानुन भन्ने हुन्छ नि, कानुनमा चाहिँ के छ भने एकचोटि नागरिकता त्याग गरेर विदेशी त्यो पनि अमेरिकन नागरिकता लिएको मानिस जसले फेरि नेपालको नागरिक बन्नको लागि जुन कानुनी प्रक्रियाबाट गुज्रिनु पर्थ्यो, प्रक्रिया पुर्याउनु पर्थ्यो, त्यो प्रक्रिया उहाँले पुर्याउनु भएन भन्ने कुरा हो। र अर्को कुरा के छ भने तपाईँलाई मैले भनिदिइहालेँ यहाँ तित्राको मुखै बैरी भने जस्तो साँचो कुरा बोल्न हिम्मत हुनुपर्छ। उहाँले पहिला भन्नुहुन्थ्यो नि यो देशका खोइ मन्त्री प्रधानमन्त्री पढेकै छैनन्, भेडा बाख्रा सरह भए। अनि उहाँ आफैले एउटा कुरा ख्याल गर्नु होला के भन्नुभएको छ भने सांसद हुनको लागि ग्रेजुएट हुनुपर्छ, स्नातक हुनुपर्छ। रविजी तपाईँले पनि स्वीकार गर्नुभएको छ आफ्नो इन्टरभ्यूमा म त प्लस 2 सरह हो भनेर। भने तपाईँलाई चाहिँ बेग्लै मापदण्ड बनाइदिनु पर्ने राज्यले, तपाईँलाई कानुन नलाग्ने, ऐन नलाग्ने, अरूमाथि तपाईँले एउटा चोर औँला तेर्साउँदा 4वटा औँलाले तपाईँ माथि नै माझी अहिले पनि तपाईँलाई हेरिरहेछ 4वटा औँलाले। हो, मलाई पनि हेर्छ, किनभने हरेक माथि प्रश्न उठ्न सक्छ, त्यसको ट्रान्सपेरेन्ट जवाफ दिनुपर्छ। र अर्को कुरा के भने उहाँले छानी एमसीसी एसपीपी विरोधीलाई हराउनु भयो। याद गर्नु होला जो एमसीसी एसपीपी का समर्थक छन् तिनीहरुलाई जिताउनु भयो। त्यसको तथ्य दिन्छु, गगन थापाको ठाउँमा उहाँले उम्मेदवारी उठाउनु भएन, किनभने गगनलाई त काँधमै बोक्नु भएको छ। शेरबहादुरको ठाउँमा उठाउनु भएन, ज्ञानेन्द्र बहादुर कार्कीको ठाउँमा उठाउनु भएन, नारायण खड्काको ठाउँमा उठाउनु भएन, किनभने यी सबै अमेरिकन लबीका मान्छेहरू थिए, एमसीसी एसपीपी पक्षधर थिए। अनि उहाँले कहाँ उम्मेदवार उठाउनु भयो भने जस्तो कि हुन त घैँटेसँग गगन थापाको एक खालको व्यावहारिक साझेदारी थियो र घैँटेको इन्काउन्टर पछि गगनको करोडौं कालो धन भुस भएको कुरो पनि तपाईलाई थाहा छ। त्यो आक्रोश अन्तर्गतको बदला लिनु त छँदै थियो गगनले। त्यसकारण आदरणीय सर्वेन्द्र खनालज्यू जो नेकपा एमालेको उम्मेदवार हुनुहुन्थ्यो पूर्व आइजी उहाँलाई हराइदिनु भयो। अब भीमसेन थापालाई हराएर एउटा एनजिओ चलाएको डलरको खेती गर्ने अर्का एकजना खनाललाई त्यहाँ किन जिताए घन्टीवालालाई, त्यसको रहस्य रहेछ नि त। उनी त पश्चिमा लबीका मान्छे रहेछन्। भीमसेन दास प्रधानले एक दिन कुरामा ए गगन भाइ, उनी त भाइ नै भन्छन्, यो एमसीसी भन्ने प्रोजेक्ट नेपालको लागि घातक हुन सक्छ, तपाईँ हतार गरेर नबोल्नुहोस् भनेको हुनाले उनलाई हराइयो। यति मात्रै होइन, एकजना कालो कोटधारी हाम्रा साथी हुनुहुन्छ, उहाँलाई पनि रविजीले सहयोग गर्नु भएन। अनुहारभरि डन्डीफोर आएको पुलिसको हाकिमलाई सुरुमा ल उठ्नुहोस्, हामी पार्टी एकता गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, म चुनाव जिताउँछु भन्नुभयो। पछि त्यही क्षेत्रमा आफ्नो उम्मेदवार उठाउनु भयो। किताब फ्याक्ट्रीका एकजना मालिक खुब चोरीफुरी गर्दैछ थिए, बेचारा दिउँसै जुन तारा देखाइदिए, रविजी भनेर साष्टाङ्ग दण्डवत गर्दा पनि पुकारा सुनेनन्, हनुमान चालिसा बुझेनन्। त्यसकारण रविजीले जो एमसीसी का पक्षधर छन् ती सबैलाई जिताइदिए। जो एमसीसी का विरोधी एसपीपी का विरोधी थिए सबैलाई हराउने भूमिका उहाँले खेल्नु भएपछि तपाईँ बुझ्नुहोस् अब भोलिको दिनमा के हुन्छ भने अमेरिकाले दिएको सहयोग हामीलाई चाहिन्छ, विकास परियोजना चाहिन्छ भन्ने नाउँमा मिलिट्री मिसन भित्राउने, चीन विरुद्ध न्यू खोज्ने, नेपालमा भ्लोदिमिर जेलेन्स्कीले रुस विरुद्ध युद्ध गरे जस्तै तानाबाना गर्ने, अब द्वन्द्वमा नेपाललाई धकेल्ने। यताबाट बालेन सक्रिय भएका छन्। बालेनले काठमाडौँको मूलवासी र नवआगन्तुक नागरिकको बीचमा जुन खालको तनाव भड्काएका छन् र हिरोइजमको आडले गर्दाखेरि जसरी एउटा काठमाडौँमा यो ठेलावालाहरूको ठेला कब्जा गर्ने, त्यो फलफुलको टोकरी कहाँ जान्छ? मैले त के सुने भने त्यो अहिले महानगरपालिकाको बजेट अन्तर्गत त्यहाँ अतिथि सत्कार गरिन्छ, त्यो स्मल पेटी क्यास भन्ने हुन्छ के, सानो नगदी खर्च भन्ने। अहिले त त्यो बेचारा ती ठेलामा अनि त्यसपछि साइकलमा फलफुल कपडा बेच्नेहरूको जुन यिनीहरूले लान्छन् नि, त्यो त जम्मै लगेर फलफुल उहीँ खाने मजाले
हेर्नु गरिबको आँसु मिसिएको फलफुल 2 पैसा कमाउन हिँडे अनि त्यो लुगा आफै लगाउने रहेछन् भनेपछि यो भन्दा निर्दयता के हुन्छ जस्तै कुरा गर्नुभयो तपाईले देख्नु मलाई त महानगर भित्र काम गरे मान्छेले भनेको छ यो सूचना दिएको छ भनेपछि यो निर्दयता हो कि होइन विनोद चौधरी जस्तो धन्दा सेटको बाल भाका उहाँले गर्न सक्नु भएको छैन उहाँलाई युनिफर्म लगाएर हिँडेका देखेका छौं हामीले त्यस्तो देखेका छैन तपाईले देख्नु तपाईले त्यति मात्रै देख्नुहुन्छ जति देखाइन्छ भित्रका पर्दा भित्रका रहस्यहरू तपाईले खिच्न पाउनुहुन्न देख्न पाउनुहुन्न अथवा तपाईको बोली अब तपाईको विचारमा ठ्याक्कै भन्नुस् रवि सरलाई के हुन्छ त अब उहाँको संसद के खारिज हुन्छ हैन अब मेरो विचारमा चितवनमा उपनिर्वाचन हुन्छ फेरि त्यसो गर्दा त भन्नु न एक प्रकारले हेर्ने भने जनता नै फेरि उ भयो नि त्यत्रो पैसा कस्तो जनता हिजोअस्ति भर्खर त्यत्रो ए बाबा तपाईको नागरिकता अहिले कानुनी रूपमा छैन तपाईसँग अनि कानुनी रूपमा नागरिकता नभएको मान्छेले राज्यलाई झुटो विवरण पेश गरेर चुनाव लड्छ भोलि ऊ नागरिक होइन भन्ने कुरा प्रमाणित हुनासाथ अनागरिकलाई सांसद घोषणा गर्न सक्छ त कानुन त फेरि उहाँ नयाँ प्रक्रियाबाट गुज्रिएर अब राज्यले के गर्छ राज्यले उहाँलाई कुन खालको सजाय दिन्छ अथवा फर्किप गर्छ त्यो राज्यको कुरा उहाँलाई माफी दिने हो कि अथवा सजाय दिने राज्यको गल्ती हो नि त हैन राज्यको कसरी गल्ती एक प्रकारले हेर्नु भने पहिले छानबिन गरेर हो यही लेमेन क्वेशन म तपाई हैन राज्यको नियमहरू हुन्छ अड्डा अदालतको नियम हुन्छ तपाईले भने जस्तो हुँदैन मैले तपाईलाई भनिन नक्कली सर्टिफिकेट काण्डमा ककसको जाहिर गएको छ त्यो बारेमा तपाईले राज्यलाई यो भन्ने पहिले किन छानबिन नगरे त बेकार अहिले आएर किन हो त्यस्तो हुँदैन नि जब राज्यलाई तपाईले ढाँटेको कृत्य गरेको छ भने जति बेला थाहा हुन्छ त्यतिखेर एक्सन लिन्छ राज्यले थाहा थिएन नि त तपाईको नागरिकताको स्ट्याटस के छ तपाई कसरी हिँडिरहनु भएको छ राज्यलाई त भ्रम पर्यो नागरिकताको कपी छ नागरिकता छ सबै छ हो क्यारे भन्ठाने तर त्यो त बदर भइसकेको नागरिकता रहेछ त्यसकारण मैले भन्न खोजेको कुरा के भने त्यो आधारमा उहाँले नयाँ प्रोसेस सुरु गरेर नागरिकता लिनुपर्छ तब मात्रै उहाँ नेपाली हुनुहुन्छ र त्यसको लागि हामीलाई अमेरिकाको स्टेट डिपार्टमेन्टको चिठी चाहियो प्रमाण चाहियो उहाँले सार्वजनिक गर्नु पर्यो मुखले भनेर भएन ल हेर मैले स्टेट डिपार्टमेन्ट हुन त हेर्नुस् एजेन्टगिरी गर्नेहरूलाई उनीहरूले यतिकै पनि चिठी पठाइदिन्छन् तै पनि त्यो त एउटा फर्मल कागज त चाहियो नि रवि लामिछाने अबदेखि अमेरिकी नागरिक रहेनन् भन्ने चिठी उहाँले सार्वजनिक गर्नु म अन्त्यमा छु एउटा प्रश्न सोधेर अन्तिम प्रश्न छैन रहनेछ तपाईले नढाँटिकन भन्नुपर्ने हुन्छ आज हैन तपाईले आफ्नो छातीमा हात राखेर भन्नुपर्ने हुन्छ संसारमा जति कसम छ त्यो सबै कसम खाएर भन्नुपर्ने हुन्छ तपाईलाई अघि फोन गरेर कसले थर्काएको त्यो ठ्याक्कै भन्नु त तपाईले अब छाती आदि इत्यादिमा हात राख्ने भन्ने कुरोको सिद्धान्तमा म विश्वास गर्दिन डराउनु भयो हो ए बाबा ककलले फोन गर्छन् के गर्छन् यो मेरो प्राइभेसी हो त्यो खिचेर नहाल्नु होला कृपया हामीले हैन तपाईहरुलाई त्यो अधिकार छैन त्यो मेरो प्राइभेसी हो खिचेर नहाल्नु होला प्लिज म भन्दैछु तपाईलाई यो क्वेशन सोध्न पनि नहुने तपाईले सोध्नुभयो सरी अब सुन्नु एउटा कुरा बस्नु एकछिन बस्नु तपाई नभाग्नु न किन भाग्ने तपाई सक्षम छैन जुरा छैन तपाई दारा नङ्ग्रा भएको राक्षस हो र तपाई भाग्न खोजिराख्नु भएको किन भाग्ने गल्ती छ जस्तो लाग्छ ए बाबा राम के काम बिगार्नु राम कहिलेकाहीँ तर्किन खोज्छ क्या तपाईलाई किन थर्काइयो तपाईलाई पनि त धम्कीपूर्ण फोन आउला नि तपाईलाई मैले सोधेको छु अब तपाईलाई ठीक छ तपाईलाई म के भन्न सुझाव दिन चाहन्छु प्रहरीमा गएर निवेदन गर्नुस् आफ्नो जीव धनको सुरक्षाको लागि म त्यति कमजोर मान्छे छैन म झिंगाको शराबले डिगा मर्छ भन्ने टाइपमा छैन पुण्यको तमा कसले थर्कायो जानमाने धम्की दिया हो तपाईकै आमापट्टिको बामापट्टिको कसले हो त्यसैलाई सोध्नु होला थ्यांक यू हस् धन्यवाद तपाईलाई